अनि भाइ बहिनीहरू पनि यहाँनिर टक्क लगाएर चाहिँ उयो हेर्दैछ नि यहाँनिर मोबाइल पाएपछि उन के गरेको तिमीहरूले टक्क। अब मेरो साथीहरू पनि आइसक्यो अनि साथी किन ढिलो यहाँ बेहुली अनि माई फ्रेन्ड अनि यो बौलालाई चाहिँ एयरफोन किन दिएको छ अनि एयरफोन नभई जाँदैन अरे गोल खेल्दैन अरे भाउ गरेको क्या यसको महँगो प्लेयर महँगो प्लेयर हो पाँच यहाँ पिक्दैन यहाँ हाम्रो हाम्रो यो झापाको पानीपुरीवालालाई लिएर आएको कि नयाँ बल भेटेको उसले खेलेको खेलैछ अलिकति एक्स्ट्रा छ नि किपरमा चाहिँ र 11 छ नि नि छ ओ माइ गॉड लकी नम्बर हो गाइस यो चाहिँ आज अलिक ठुलो हुने रहेछ नि त आज उडाउनु पर्यो ल ल गैडे दाई उडाउनु पर्यो ल खुत्रु आजी दाई उडाउनु पर्यो आज ल दाइले त सिटी बोकिरहेको रहेछ तेरो मजा छैन यहाँ पनि वेलकम ब्याक टु माई च्यानल है आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ सो म पनि सन्चै नै छु अनि अहिले चाहिँ घरबाट ब्लग स्टार्ट हुँदैछ गाइस होइन जोस् आज चाहिँ हाम्रो म्याच पनि छ अस्ति पनि जित्यौँ अनि आज पनि हाम्रो म्याच छ होइन आज चाहिँ क्वार्टरको म्याच छ अनि आज लेट्स सी के हुन्छ होइन आज चाहिँ फुटबल ब्लग हुनेछ तपाईँलाई अहिले नै भनिदिएँ गएँ गाइस अनि अहिले चाहिँ घरमै छौँ खानासाना खाएर पुरै फ्रेस भएर बसिरहेको छौँ साथीहरू पनि भित्र सुतिरहेको छ मतलब सुतिरहेको मतलब अब यता त्यता गर्दैछ केटाहरू पनि फ्रेस अब होइन आफ्नो सामानहरू प्याक गर्दैछ साथीहरूले पनि त्यही नै हो नि आज चाहिँ फुटबल भ्लग आउनेछ गाइस अनि यही हो अब गाउँघरको सिन होइन हरियाली यताउति पुरानो घर गाइस अहिले चाहिँ त्यहाँ कोही बस्दैन काकी ल टाटा बाई बाई अब काकी पनि अब जानुहुन्छ खेत हजुर केही छैन दसैँ आउँदैछ बाख्रा नै घिस्काउनुपर्छ अनि भाइ बहिनीहरू पनि यहाँनिर टक्क लगाएर चाहिँ उयो हेर्दैछ नि यहाँनिर मोबाइल पाएपछि उन के गरेको तिमीहरूले दुईजना मोबाइल हेरिरहेको छन् गाइस होइन अनि मेरो साथीहरू पनि यता आरामले बसिरहेको छ हेलो माई फ्रेन्ड मर्निङ माई फ्रेन्ड केटाहरूले यहाँ ब्याग स्याग मिलाउँदैछ अब एकछिनमा चाहिँ हामी निस्किन्छौँ गाइस अनि मैले फुटबल खेल्न सिकेको ग्राउन्ड चाहिँ नि गाइस यहाँनिर तपाईँलाई देखाउँ होइन उयो यहाँनिर पर्छ यतापट्टि पर्छ त्यो सिसिकेन्द्र भइगयो त्यो होइन यस्तै छ हाम्रो बारीहरू गाइस अहिले हरियाली छ नि त हरियालीको मौसममा हरियाली छ अनि एउटा मेरो साथी चाहिँ ओभर रिसाउँछ किन यो यो मान्छे सुतेको नाटक गरिरहेको छ कि नाटक नाटक त्यही नै गाइस होइन अब लथालिङ्ग भइरहेको छ अनि मेरो जुत्ता चाहिँ कमिलाले खाइदिएछ क्या यहाँनिर हेर्नु त यस्तो खाइदिइरहेको रहेछ क्या तल राखिदिइरहेको थिएँ होइन गाइस अब हामी चाहिँ फ्रेस फ्रेस हुन्छौँ अब है त अनि अहिले चाहिँ अब रेडी सेडी भइसक्यो होइन अब चाहिँ गेम खेल्न जान आँट्यो अनि यो चाहिँ तौला किन मुक्तिको भेलेको जस्तो भनेर सोचिरहनु भयो होला चाहिँ पसिना पुस्ना हुन्छ अनि आइजन यहाँनिर आइजन गाइस सुबोध पनि आइसक्यो जोसेस घर चाहिँ माथि हो नि त अनि अब त्यो पनि गेम हेर्न जान्छ होइन चिल हाल्ने हो आज चाहिँ त्यही नै गाइस अब हामी खानासाना खाएर अब चाहिँ झार्न आँटेको होइन अब गेम सेम आजको चाहिँ हाम्रो म्याच छ अब के कस्तो हुन्छ लेट्स सी हेर्नुपर्छ होइन अब गेम सेम खेल्ने केही भन्दैन त अनि दुई सौ यो पाहाडतिरको घामले त अलिक कस्तो तातो तातो हुन्छ तर डढ्ने क्या स्किन चाहिँ नि पुरै अब त्यो बानी पनि नभएर होला क्या कि पहिले यहाँनिर हुँदाखेरि चाहिँ वास्तै लाग्दैन थियो अहिले तराईतिरको घाम त्यस्तो लाग्दैन अहिले त्यस्तै हो क्या पाहाडतिर मौसम चेन्ज भइरहेको छ नि त त्यो अनुसारले हो दसैँ पनि लाग्दैछ क्या सबैजना दसैँ राम्ररी मान्नु होला है त दुइटा छ अनि माथि एउटा आर्मीको जस्तो बेहोरा गरेको छ निस्किँदै निस्किँदैन गाइस ओ छुराजन ऊ माथि कराउँदैछ गाइस अब हामी चाहिँ जानुपर्ने हुन्छ है त टक्क अब मेरो साथीहरू पनि आइसक्यो अनि साथी किन ढिलो यहाँ बेहुली एयरफोन हरायो नि त साथीमा चाहिँ अनि माई फ्रेन्ड अनि यो बौलालाई चाहिँ एयरफोन किन दिएको छ अनि एयरफोन नभई जाँदैन अरे गोल खेल्ने खेल्दैन अरे भाउ गरेको क्या यसको महँगो प्लेयर महँगो प्लेयर हो पाँच यहाँ नै बिक्दैन गाइस बरु बस पार्कमा पाँच यहाँ बिक्छ होला नि त्यही नै गाइस अब चाहिँ हामी जाँदैछौँ रोडे रोड आएको त्यही नै हो गाइस होइन अब जाउँ के कस्तो हुन्छ कहाँ कहाँ भ्लग आउँछ तपाईँहरू हेर्दै गर्नुलाई त गाइस हुँदैछ अगाडि अनि यहाँनिर चाहिँ होइन अब मैले क्यामेरा अन गर्नुको कारण चाहिँ
अब हाम्रो घर त यहाँ रोड यहाँ मासिर छ, त्यहाँदेखि उतापट्टि हो नि त होइन। अनि त्यहाँबाट आँगनमा फुटबल खेल्थेँ क्या म, अनि त्यहाँदेखि झर्थ्यो, अनि कोही बेला यता अड्किन्थ्यो, कोही बेला यता कतिचोटि यो रोडतिर झर्थ्यो यता, अनि आउँथ्यो क्या माथिबाट बल खोज्थेँ, किनभने ग्राउन्ड नजिकै भएर चाहिँ दाइहरूले बल त्यहीँ राख्थेँ। अनि सानो खेल्ने बेलामा अब भर्खर केटाकेटीमा जोस हुन्छ नि त, त्यतिखेर चाहिँ म बल खेल्थेँ, अनि यता झर्थ्यो क्या, अनि आउँथेँ क्या लिन जोस। यताहरू यादहरू चाहिँ बगालै छ, यति भनेको गाउँघरमा छुट्टै याद हुन्छ। केटाहरू अगाडि जाँदैछ क्या अब चिनमा, होइन आज चाहिँ हाम्रो म्याच छ, कतिखेर चाहिँ लाग्दैन, मेबी एकछिनमा आउँछ होला। अलराइट गाइज, हामी चाहिँ अब आइसक्यौँ ग्राउन्ड होइन, यो कुन त्यो क्यामेराको फ्रेममा आउन खोजिरहेको छ यो मान्छे, यो मान्छेलाई बाइक कार्ड हान्नुपर्छ गाइज। ग्राउन्ड चाहिँ यता छ होइन, पर नेरी हामी चाहिँ आइरहेको छौँ। अब एकछिन खाना खान जानु भन्छ, खाना खाने टाइम भन्छ कान्छा। ओए अल्छी लाग्यो? म्याच भए पो हेर्दै बस्नु टाइम पास गर्नु हुन्थ्यो, होइन ठिक्क खाना खाने टाइममा आइहेर्छ गाइज। अब एट्सी है त हाम्रो एट गलियो गलियो पुरै गलियो, ग्राउन्डदेखि यहाँ माथि आएको पुरै फाँक भयो गाइज होइन। अब हाम्रो यहाँ अमृत दाइ चाहिँ के हो दाइ, के हो दाइ चाहिँ अघि आइसकेको छ गाइज होइन, तलबाट यहाँ आउँदै फाँक भयो, कसरी खेल्नु दाइ? अनि सास बढ्दा त त्यहाँदेखि यहाँ आउँदा त नयाँ जर्सी गाइज, के हो दाइ ठिक छ दाइ? नयाँ जर्सी गाइज, यत्तिको चाहिँ चाहियो है गाइज, त्यही नै हो। अब यहाँ यसो नयाँ जर्सी छ होइन, हेर्नुपर्छ यता चलाट गाइज। अहिले चाहिँ हामी माथि आइसक्यौँ यहाँ, यहाँ हाम्रो यो झापाको पानीपुरीवालालाई लिएर आएको कि, नयाँ बल भेटेको उसले खेलेको खेलै छ अघि, अनि हाम्रो यहाँ नयाँ जर्सी छ। अब जर्सी चाहिँ कुन लाउने भन्ने कुरा हो, मैले त क्यान्सिलै गरेको होइन, त्यो चित्रकारले फोन गरेर त आसिले पम्लेर जा भन्छ, बलमा पमै रहन्छ। सो अब टक्कल लाएर चाहिँ हामी जर्सी हेर्छौँ नि त गाइस, बलमा पमै ल खुल्ला पो छ अघि त प्लास्टिकले ठ्याक त्यहाँदेखि भाइ टक्कसँगले यहाँ चाहिँ जर्सी देखाइरहेको छ होइन। अनि आजको खतरा धमदार गेममा चाहिँ निकालेको पनि छैन फेरि, कस्तो बबाल ठिक छ गाइस। यो किपरको रहेछ, किपरको एक्स्ट्रा छ नि, किपरको त्यहाँ 11 छ नि। ओ माई गॉड, लकी नम्बर हो गाइस यो चाहिँ, आज अलिक ठुलो हुने रहेछ सानो स्मल साइज जुन भएन नि, मलाई बबाल हुन्छ है गाइस, म चाहिँ 11 लाउनु भयो। अब हाफेन पनि हाल्छु यसको, ए छैन तर हाफेन चाहिँ सेतो भयो, ए अर्कै भयो हुन्छ नि, यता देखाउनु कलर फरक क्या ठिक छ गाइस। यतिको लाएर चाहिँ आज गुडुडु हान्नुपर्ने हुन्छ, राङ्गो कुदाइ गरेर चाहिँ गोल दुई चारवटा हान्नुपर्ने हुन्छ, यो चाहिँ खोल्दिनँ ल, यत्तिकै लाउनु न्यु ठुलो हुन्छ होला यार, अलिक भित्र अर्को लङ छैन। यत्तिकै जान्छु होला म, किन चाहियो टेप चाहिँ, अघि के पो भन्दैछ अरे, टेप चाहिँदैन यताउति हेर्थे ठुलो कुरा गर्ने भाँडा अब टेप चाहिनु पनि थियो। ल ठिक छ सो होला गाइज होइन, अहिले चाहिँ हामी टक्क लाएर चाहिँ चेन्ज गऱ्यो, दाइहरूले चेन्ज गऱ्यो, यहाँनिर टक्क नयाँ जर्सीमा टक्क उद्घाटन हुँदैछ गाइज हाम्रो। है के छ केटा, अस्ति पनि दबाई
त्यही नै गाई जाउँ तल जाउँ दाइ आधा उडाउनु पऱ्यो है ल ल गैडे दाइ उडाउनु पऱ्यो है ल खुद्रु आजी दाइ उडाउनु पऱ्यो है आज ल खोइ अनि अम्बी दाइ र उयो एउटा दाइ मेरो दाइ आज चाहिँ दबाउनु पऱ्यो है उडाएर ल त्यही नै गाई जाउँ हामी चाहिँ तल झर्दैछौँ होइन अब टक्क लाएर चाहिँ दबाउनु पर्ने हुन्छ कस्तो हुन्छ गेम हेर्नुपर्छ होइन हाम्रो ग्राउन्ड चाहिँ त्यहाँ छ है बगाल छ ग्राउन्ड पनि अस्ति भर्खर बनाएको अलिअलि 10 करोडको बजेट परेर बनाएको बाटो दाइलाई देखा दाइलाई दाइको त अरू चाहिँ बगाल छ त्यो टिमको मान्छे यहाँ भेला हुनु पर्यो छिटो भन्दा छिटो केटाहरूको गेम स्टार्ट हुन आँटेछ है हाम्रो टोलीहरूको सँगले अब चाहिँ मरे हेर न मलेसियाहरू एक हजार गजेन्द्र बुढा थोकी स्वर्गीय पिता जीव बहादुर माता विष्णुमायाको स्मृतिमा रु एक हजार राजकुमार कोइराई अहिले चाहिँ हामी गेम चाहिँ पनि खेल्छौँ केटाहरूले भिडियो पनि गर्दैन रहेछ फोटै मात्र खिच्दैछ गाइज अनि गेम सेम पनि पुरै खत्रै खेल्यो होइन के हो यो त अनि नेपेले त अनि पोका पुतुरो हो कि पोका पुतुरो दाइ मेरो दाइ 2 शब्द यहाँ दिन्न यता हो म एकदम गलेको अवस्थामा हो भाइ सकिँदैन ठिकै छ हामी चाहिँ जाँदैछौँ यता यता खोइ यहाँ हाम्रो चाहिँ कहाँ दसैँमा चाहिँ मासु लिने निस्के राणा छ होइन मासु भन्दा पनि अलिकति पोको पातहरू हो बोकेर चाहिँ अब अहिलेदेखि जमानी सो अब हाम्रो चाहिँ भोलिको पहिलो 8 बजीको म्याच छ गाइस अब तपाईँहरूलाई म यसमै मिलाउँछु अनि के छ दिपक दाइ अनि आज जितेर कस्तो लाग्यो खुसी लाग्यो धेरै खुसी लागिरहेको छ अब हामी फाइनल त छिर्ने नै हो भोलि त केटाहरूलाई यसो हेरेको म अगाडि नगएको बोलै न हान्ने अगाडि दिपक दाइ त्यो गोल क्या अब के भन्नु होइन त्यो बल त मलाई देख्नु थियो मैले गोल हान्थेँ हो तर दामी ठाउँमा निक्लिरहेको थियो दाइ 2 शब्द ओए बाउला अहिले पनि एकछिन अहिले रेस्टमा गर्छु अहिले खाँदैछु पनि एकछिन तिम्रो अल गुड यो मान्छे ठिक छ के यो उयो भन्दा सो अनि हाम्रो यहाँनिर 2 लाखको माल छ अनि म चाहिँ यहाँ 40,000 बजिरहेको छु गाई हुन्छ सो गाई अब टक्क लाएर बसिन्छ कति हेर्दै 10,000 दिने हो सो गाइज हामीले स्पोन्सर पनि भेटिसक्यौँ हामीले चाहिँ काँड पेलेर भए पनि हामीले खेल्नु पर्ने हुन्छ दाइले हाल्दैन ओए केलु सुनिस् नि स्पोन्सर आइसक्यो खुवाएर जित्नु परेन होइन बा भोलि यही नै घुस हुनु भएन जित्नु चाहिँ पर्यो मैले चाहिँ के भनेको छु त त्यो गरेर आइदियो नि त छिटो 10,000 मैले गेम जित्यो भनिदिनु मेरो मल पासवर्ड तँलाई तँलाई थाहा छ होइन अहिले फोन गर बरु होइन फोन गर होइन पैसा अब खाना खान जान आँटेको अनि यो कुर्सी चाहिँ अब जिम्मा लाएर जानुपर्छ भाइ म आएपछि कुर्सी छोड्ने उयो सहमतिमा चाहिँ छोड्ने भयो मैले अनि तिम्रो च्यानलको नाम चाहिँ भन न त यहाँ भिडियोको थापा ब्लग्स अरे काँक्रो खाएर चाहिँ है 15 जनाको सब्सक्राइबर भन्छ भाइ
तर कति अरे यो 40,000 कुर्सीमा चाहिँ एकदम है गाइस ल है ल त्यही नै खाना खाना जाउँ फुटबल चिज लाउँदा के भयो भने चाहिँ अग्लो नअग्लो भएको लाग्यो क्या चप्पल नलाउँदा भयो फुटबल चिज लाउँदा चाहिँ अग्लो भयो जस्तो लाग्यो अरे दाइलाई गेम सक्ने बित्तिकै नली काली खुट्टा पाउने दाइलाई नि दुख्छ होइन त नेपाल।